आदरणीय दर्शक मित्र नमस्कार तपाईहरुलाई हामीले अघिल्लो भिडियोमा अनमोल केसीले एन्टीहिरो अघि धुपोरी फिल्म गर्दैछन् भनेर त जानकारी गरायौं। अब भने हामी यस रिपोर्टमा सुपरस्टार नायक अनमोल केसीले धुपोरीमा कस्तो क्यारेक्टरमा प्रस्तुत हुँदैछन् त, यस फिल्ममै अनमोल केसी किन अनुबन्ध भयो त, यस बारेमा अनमोल के भन्छन्, सामतेनको निर्देशनमा अनमोलले काम गर्न सक्लान् त, यस्तै विविध कुराहरूको बारेमा हामी चर्चा गर्नेछौँ भने चैत 28 प्रदीपसँग हुन लागेको फिल्मी भिडन्तको बारेमा पनि हामी विशेष कुराकानी गर्नेछौँ। हाम्रो रिपोर्टलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, साथै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। दर्शक मित्रहरू, नेपाली फिल्ममा सर्वाधिक बढी खोजिने र चासो दिने अभिनेता हुन् अनमोल केसी। करियरको छोटो अवधिमै एक्जेक्ट ब्लकबस्टर फिल्म दिएका उनलाई अहिलेका नम्बर वान नायक समेत भन्ने गरिन्छ। उनको नामले नै फिल्मले बक्स अफिसमा जबरजस्त व्यापार गर्ने विश्वास मेकरमा छ। त्यसैले त उनले माइदेखि पारिश्रमिक दिन फिल्म निर्माताहरू सहर्ष तयार हुन्छन्। गएको वर्षको अन्तिममा उनको फिल्म ए मेरो हजुर 3 प्रदर्शनमा आएको थियो। यो फिल्मले बक्स अफिसमा शानदार व्यापार गर्यो, साथै अनमोलको स्टारडम पनि उत्कर्षमा पुर्यायो। ए मेरो हजुर 3 पछि उनी आफ्नो होम प्रोडक्सनको फिल्म एन्टीहिरोको तयारीमा जुटेका थिए, तर यो फिल्म तत्काल निर्माण नहुने भएको छ। अभिनेता अनमोल केसीले एकाएक फिल्म धुपौरीमा काम गर्ने फाइनल गरेसँगै फिल्म क्षेत्रमा विभिन्न खालका प्रतिक्रियाहरू पनि आइरहेका छन्। अनमोलले यो फिल्म किन खेल्ने निर्णय गरे भन्ने चर्चा पनि छ। अभिनेता केसीले भने आफूले गर्न लागेको भूमिका चुनौतीपूर्ण भएको बताएका छन्। उनी नायक अनमोल केसीले चलचित्रको विषयमा कुराकानी गर्दै भने धुपौरी एउटा जुवाडेको कथा हो, एउटा गाउँमा यो चलचित्रको छायाङ्कन हुनेछ। उनले आफू सधैँ नै चुनौती रोज्न तयार हुने भएकाले पनि यसपटक केही फरक कथाको चलचित्रमा काम गर्न तयार भएको अनमोलले सुनाए। अहिलेसम्म फिल्ममा आफ्नो चरित्रलाई आत्मसात गर्न नसकेको आरोप खेप्दै आएका हुन् यो फिल्ममा आफ्नो च्यालेन्जिङ रोल रहेको बताएका छन्। प्राप्त जानकारी अनुसार धुपौरीमा अनमोल जुवाडेको भूमिकामा देखिँदैछन्। धुपौरीको अर्थ जुवाडे भन्ने हुन्छ। यसपटक अनमोल जुवाडे भन्न लागेका छन्। यसअघि लभर बोयको रूपमा प्रस्तुत हुँदै आएका उनले यो फिल्ममा जुवा खेल्न माहिरदेखि युवकको भूमिका निर्वाह गर्दैछन्। दर्शक मित्रहरू, तपाईँहरूलाई जानकारी गराउँ, अभिनेता अनमोल केसी पछिल्लो समय तास खेल्न सिकिरहेका छन्, तर उनको यो सिकाइ र तयारी आउँदो दसैँले नभई आउँदो फिल्म धुपौरीको लागि हो। दर्शक मित्रहरू, फिल्ममा उनको क्यारेक्टर तास खेलसँग नजिक हुनेछ, अर्थात् धुपौरी भनेको नै तास खेलको पछाडि बसेर आफ्नो चाल चल्ने व्यक्ति हो। अनमोललाई च्यालेन्ज मन परेकाले पनि फिल्ममा रहेको निर्देशक सामतेन भुटियाले बताए। हामीले भनेको भूमिकामा अनमोलले च्यालेन्ज लिनुभयो, त्यसैले उहाँसँग टिम अप भयो, सामतेन भन्दछन्। फिल्ममा दर्शकले अनमोल पनि देख्नु भने केही च्यालेन्ज पनि छ, सामतेनले सुनाए। अनमोल पनि फरक भूमिका निर्वाह गर्न लागेको कारण यो फिल्मलाई लिएर निकै नै उत्साहित रहेको सुनाए। एन्टीहिरोको स्क्रिप्टमा केही समय लाग्ने भएपछि धुपौरी गर्न राजी भएका अनमोल फिल्मको कथा वस्तुले आफूलाई निकै नै आकर्षित गरेको बताउँछन्। सो फिल्ममा अहिलेसम्म उनी मात्र फाइनल भएका छन्। अब बाँकी कलाकारको छनौट प्रक्रिया सुरु गर्ने तयारीमा निर्माण टिम छ। यसमा अनमोलको जोडी नयाँ अभिनेत्रीसँग बाँधिने बताइएको छ। धुपौरीमा अनुमोदित भएको घोषणा भएसँगै अनमोलले फिल्मका लागि 50 लाख लिएको चर्चा समेत चलेको छ। यद्यपि फिल्म युनिटले त्यसको पुष्टि भने गरेको छैन। यस्तै होस्टेलबाट जेरी ड्रिम्स, गाजलुक क्याप्टेन लगायत फिल्म खेल्दै ए मेरो हजुर 3 आइपुग्दा पनि अनमोलको अभिनयमा खासै सुधार नदेखिएको समीक्षकहरूले बारम्बार टिप्पणी गर्दै आइरहेका छन्। बक्स अफिसमा उनका फिल्मले राम्रै व्यापार गरे पनि उनको अभिनय जीवन्त हुन नसकेको टिप्पणी समीक्षकले गर्दै आइरहेका छन्। सायद समीक्षकको बारम्बार टिप्पणीपछि अनमोललाई पनि यसको आत्मबोध भइरहेको हो कि, त्यसैले पनि उनी फरक धारका निर्देशकका रूपमा परिचित सामतेन भुटियाको फिल्म खेल्न तयार भएका हुन् कि भनेर हामीले बुझेका छौँ। सामतेनले तान्द्रो अनागत जस्ता फिल्म निर्देशन गरेका छन्। उनी निर्देशित चचा हुई मङ्सिरमा रिलिज हुने तयारीमा छ। उनले निर्देशन गरेको माओवादी द्वन्द्वको कथामाथि बनेको तान्द्रोमा अभिनेता दयाहाङ राईले कमरेड कोशिशको चरित्र निर्वाह गरेका थिए। फिल्म समीक्षकहरूले यो फिल्ममा उनले गरेको जीवन्त अभिनयलाई करियरकै उत्कृष्ट अभिनय भनेर टिप्पणी गरेका थिए। कमरेड कोशिशको भूमिकामा दयाहाङले फिल्ममा पात्र अनुसार घाइते कमान्डरको मनोदशालाई जीवन्त प्रस्तुत गरेका थिए। अब हेर्न बाँकी छ फिल्ममा दयाहाङलाई जीवन्त उतार्न सफल सामतेनले अनमोलको अभिनय निखार्ला त, निखारिएपछि ढुक्क साथ बनाउला एउटा कलाकारको अभिनयमा निर्देशकको भूमिकाले साँच्चै फरक पार्ने रहेछ। हजुर दर्शक मित्रहरू, के नायक अनमोल केसीले यस फिल्ममा आफ्नो अभिनयको जलवा देखाउन सक्लान् त, यो च्यालेन्जिङ स्टोरीमा आफूलाई खरा उतार्न सक्लान् त, के भन्नुहुन्छ दर्शक मित्रहरू यस बारेमा तपाईँहरू, अनि अनमोल केसीको जोडीको रूपमा कुन नायकै हुँदा ठिक होला, कृपया कमेन्ट गर्नुहोला। र त्यसै गरी आदरणीय दर्शक मित्रहरू, अब भने हामी चर्चा गरौँ चैत 28। हजुर दर्शक मित्रहरू, चैत 28 के हुँदैछ त, आउनु जानौँ। दर्शक मित्रहरू, दर्शक मास निकै नै लोकप्रिय नायक, विशेष गरी आफ्नो छुट्टै स्टारडम बनाएका नायक प्रदीप खड्का र नायक अनमोल केसीको साथ निश्चल बस्नेत पनि चैत 28 भिड्नको लागि मैदानमा उत्रिएका छन्।
दर्शक मित्रहरु सामदिन भोटियाको फिल्म दुपौरी, सन्तोषनको फिल्म प्रेम गीत तीन र माधव वाग्लेको फिल्म पारस एउटै मितिमा आउने सम्भावना बढेको छ। फिल्म क्षेत्रमा एकअर्काका प्रतिस्पर्धी भनेर चिनिने अनमोल केसी र प्रदीप खड्काको फिल्म एकै मिति चैत 28 आउने सम्भावना बढेसँगै फिल्मको प्रदर्शनको समयमा समस्या आउने पक्का भएको छ। यस वर्ष संख्यात्मक रूपमा कम फिल्म बनेको भए पनि एकै मितिमा फिल्म जुटाउने परिपाटी भने रोकिएको छैन। दशैंमा ठूलो संख्यामा फिल्म एकै समयमा रिलिज हुने भएका छन् भने त्यो पछि चैतमा फिल्महरू बीच अस्वस्थ प्रतिस्पर्धा देखिने लगभग पक्का भएको हो। यही बीच निर्माता माधव वाग्लेको डेब्यू निर्देशन रहने फिल्म पारस समेत सोही मितिबाट प्रदर्शनमा आउने चर्चा छ। उनी सफल निर्माता भनेर चिनिन्छन्, यसै कारण पनि उनको निर्देशकीय क्षमता हेर्न दर्शकहरूको चाहना रहन्छ। त्यसै गरी यता सामदेन भुटियाले निर्देशन गर्न लागेको नयाँ फिल्म दुपौरीमा नायक अनमोल केसी अनुमोदित भएका छन्। रूपेन्द्र खड्के प्रस्तुतकर्ता रहेको दुपौरीलाई जयन श्रेष्ठले निर्माण गर्नेछन् भने फिल्मको छायाङ्कन मङ्सिरको पहिलो साताबाट सुरु हुने बताइएको छ। यसैबीच भ्यालीभित्र फिल्मको वितरण जिम्मा 80 लाख एमजीमा रिस इन्टरटेनमेन्टका करण श्रेष्ठले लिएका छन्। करणले फिल्म मङ्सिरबाट छायाङ्कनमा जाने र नयाँ वर्षको छेको पारेर चैत 28 प्रदर्शनमा ल्याउने सम्भावना रहेको बताएका छन्। वितरण सम्झौता भएसँगै वितरक श्रेष्ठले फिल्म प्रदर्शनका लागि चैत अन्तिम नै उपयुक्त हुने भन्दै चैत 28 प्रदर्शनमा ल्याउने मनसाय व्यक्त गरेका छन्। करणको कुरालाई सत्य मानियो भने दुपौरी प्रदर्शनका लागि उनले चैत 28 नै टार्गेट गरेको मान्न सकिन्छ। फिल्मका लागि नायक अनमोल केसीले बढी बढाउन सुरु गरेका छन् भने यस फिल्मको लागि अहिले तास सिक्न थालेका छन्। यो सिनेमा एक जुवाडीको कथामा आधारित कथा हो। अनमोलले समेत फिल्म 2020 आउने भनेर जानकारी दिएका छन्। दर्शकहरू यही मितिमा चैत 28 नायक प्रदीप खड्काको मुख्य भूमिका रहने फिल्म प्रेम गीत 3 प्रदर्शनमा ल्याउने घोषणा यसका निर्माता तथा निर्देशक सन्तोष सेनले गरिसकेका छन्। भव्यताका साथ निर्माण भइरहेको फिल्म प्रेम गीत 3 टिम भने सेट निर्माणको क्रममा रहेको छ। हाल फिल्मको प्री प्रोडक्सनमा व्यस्त रहेका सेनले फिल्मका लागि राजधानी र मनाङमा सेट निर्माण गरिरहेका छन्। भिएफएक्स त्यति उपयोगी नहुने भएको कारण सेट नै निर्माण गरिरहेको फिल्मका निर्माता तथा निर्देशक सन्तोष सेनले बताएका छन्। फिल्म प्रेमगीत 3 200 वर्ष पुरानो प्रेम कथामा आधारित रहने बताइएको छ। यो फिल्मका लागि प्रेम अर्थात् प्रदीप खड्काले आउटलुक र शरीर परिवर्तन गरेका छन्। छिट्टै नै यस फिल्मको क्यारेक्टर पोस्टर सार्वजनिक हुँदैछ। फिल्मको छायाङ्कन मङ्सिर अन्तिम वा पौषको पहिलो साताबाट सुरु गर्ने तयारीमा निर्माण टिम लागेको बुझिएको छ। सेनले फिल्मको औपचारिक घोषणा नगरेको भए तापनि प्रदर्शनको मिति चाहिँ चैत 28 अघि नै घोषणा गरेका हुन्। यदि बिग बजेट र मल्टी स्टारर फिल्म प्रेम गीत 3 रिलिज मितिमै अनमोल स्टारर आर्ट बेसको फिल्म दुपौरे प्रदर्शनमा आए फिल्म क्षेत्रको पछिल्लो समय लिडिङ युवा स्टार मानिएका प्रदीप र अनमोलको स्टारडमको समेत भिडन्त देखिनेछ। यो भिडन्तमा कसले बाजी मानियो त्यो हेर्न भने निकै नै रोचक हुने देखिन्छ। त्यस्तै यता दुई स्टारको भिडन्तमा अर्को सिनेमा पारस पनि चैत 28 आउने सम्भावना बढेको छ भने फिल्ममा लिड रोलमा चाहिँ निश्चल बस्ने रहेका छन्। माधव वाग्ले लुटबाट टिम अप गरेका यी दुईको अनुभवको कारण पनि फिल्म राम्रो बन्नेमा विश्वास गर्न सकिन्छ। यसरी हेर्दा चैत 28 अनमोल र प्रदीप र निश्चलको भिडन्त हुने अनुमान गर्न सकिन्छ। हजुर दर्शक मित्रहरू, यदि 3 फिल्मले आफ्नो रिलिज डेट हेरफेर नगरेर एकसाथ भिडेको खण्डमा तपाईँहरू कुन सिनेमा हेर्न निकै नै एक्साइटेड हुनुहुन्छ र चैत 28 कुन सिनेमाले बक्स अफिसमा धमाका मचाउला, तपाईँहरू के भन्नुहुन्छ? के यी सिनेमाहरू एकसाथ आउनुपर्छ? तपाईँहरूको विचार कमेन्ट बक्समा बताउनुहोला। यस्तै फिल्मी अपडेटहरूको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। बाँकी